एकदम सिम्पल टाइपको हुन्छ, बट इट निड अ मोर टाइम, इट निड अ मोर क्यालकुलेसन। टाइम पनि बढी चाहिन्छ, प्लस डिफाइन गर्ने भए क्यालकुलेसन पनि के चाहिन्छ भन्दाखेरि चाहिँ बढी चाहिन्छ। इन केस अफ द रिस्क रिटर्न एन्ड द पोर्टफोलियो थ्योरी भनेर के गरेछ भन्दाखेरि चाहिँ डिफाइन गर्ने काम चाहिँ गरेछ है। सही, अब फर्मुलाहरू हेर्दै जान्छौँ भने 20 त चाहिन्न होला सायदै, 16 ल एउटा प्रब्लम। कन्सेप्ट अफ टाढो देखिया छ हौ थोरै, जुमै गरेर हेर्छु। वेट है एकैछिन। ल, आई होप मोबाइलको स्क्रिन बराबर आयो होला है। The first thing we are going to discuss about the concept of return को केसमा डिफाइन गर्छौं र यसैबाट यसको के आउँछ त डिफाइन गर्ने भए चाहिँ हिसाबहरू, यसको फर्मुलाहरू के हुन्छ डेभलप गर्ने काम चाहिँ गर्छौं है। रिटर्न को केसमा डिफाइन गर्छौं भने return can be defined as the profit or an additional amount that are generated from any investment within a fixed period of time भन्छ। रिटर्न को केसमा डिफाइन गर्छौं भने कुनै यो प्रॉफिट हो भनेर भन्छ। प्रॉफिट पनि भन्न मिलेन यसलाई, फेरि अब यो पनि भन्न ठ्याक्कै मिलेन, यहाँ किताबमा त्यो यो लेखेरै छ। रिटर्न क्यान बी डिफाइन्ड एज द profit or loss or additional amount or deductible amount भन्छौं है। किन यो भन्न पाइएन भने चाहिँ रिटर्न भनेको पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ। पोजिटिभ रिटर्नलाई के डिफाइन गर्छौं, प्रॉफिटको केसमा डिफाइन गर्छौं। नेगेटिभ रिटर्नलाई के डिफाइन गर्छौं भन्दाखेरि चाहिँ नेगेटिभ रिटर्नलाई लसको केसमा के गर्छौं डिफाइन गर्ने काम चाहिँ गर्छौं। ओके, त्यही भएर यसलाई चाहिँ ट्याक्कै अब नाफै रिटर्न हो भन्न पाउने कन्डिसन चाहिँ हुँदैन है, त्यो कुरा चाहिँ याद राख्नु। ओके, therefore this return can be defined as the profit or loss or an additional amount or deductible amount that are generated from any investment within a fixed period of time भन्ने डिफाइन चाहिँ गर्छ। एउटा फिक्स पिरियड अफ टाइममा कुनै पनि इन्भेस्टमेन्टबाट बढी पैसा आउँछ, लगानी गरेको भन्दा बढी पैसा आउँछ भने त्यो पनि रिटर्न हो, लगानी गरेको भन्दा कम पैसा आउँछ भने त्यो पनि रिटर्न हो, प्रॉफिट हुन्छ भने त्यो पनि रिटर्न हो, लस हुन्छ भने त्यो पनि रिटर्न हो। ओके, एडिशनल amount from the investment can be represented as profit, whereas the deductible amount from the investment can be represented as losses, right? अझ यसमा जान्छौ भने के हुन्छ त डिफाइन गर्ने भए this return can be classified in two parts, named as capital gain and capital gain or loss and nominal gain। अब यसमा चाहिँ लस हुँदैन है,
के हो नि ल भन त चाहिँ यो रिटर्न दुई प्रकारको हुन्छ भनेर डिफाइन चाहिँ गर्छौँ है। एउटालाई क्यापिटल गेन अर लसको केसमा डिफाइन गर्छौँ, अर्कोलाई हामीले के डिफाइन गर्छौँ त डिफाइन गर्ने भए चाहिँ नोमिनल गेनको केसमा के गर्छौँ डिफाइन गर्ने काम चाहिँ गर्छौँ। ल भन कुन कुन चाहिँ क्यापिटल गेन अर लस हुन सक्ला, कुन कुन चाहिँ नोमिनल गेन हुन सक्ला, के होला खास ल भन त चाहिँ। क्यापिटल गेन भनेपछि के होला, इन द सेम वे नोमिनल भनेपछि के होला, के होला। क्यापिटल भनेको त इन्भेस्टमेन्टकै एमाउन्टकै होला। नोमिनल भनेको एडिसनल कुनै होला नि त, होला नि त भन्छ। त्यो बाहेक क्यापिटल बाहेक अरु नोमिनल क्यापिटल गेनबाट आउने रिटर्न चाहिँ क्यापिटल गेन होला अनि नोमिनल भनेको अरु इन्भेस्टमेन्टबाट आउने चाहिँ नोमिनल होला नि सर। क्यापिटल भोल्युम बढ्नु चाहिँ क्यापिटल गेन, अनि त्यसबाट जस्तै इन्ट्रेस्टहरु आउँछ नि त्यस्तो टाइपकोलाई नोमिनल भन्न मिल्दैन र। ओके ओके, क्यापिटल गेन अर लस भनेको डिफरेन्स बिट्विन द सेलिङ प्राइस एन्ड द पर्चेज प्राइस है। डिफरेन्स बिट्विन सेलिङ प्राइस एन्ड द पर्चेज प्राइस यदि पोजिटिभमा छ भने त्यो क्यापिटल गेन भयो, नेगेटिभमा छ भने के भयो क्यापिटल लस भयो। अहिले त अब यो के अरे सेयर मार्केटसँग खेल्ने मान्छेलाई यो सबभन्दा बढी नलेजेबल सेक्टर हो, त्यो थाहा छैन भन्न पाइँदैन है। जो चाहिँ सेकेन्डरी मार्केटमा प्ले गरेर आएको छ, जो सेकेन्डरी मार्केटमा इन्ट्री गरेको छ, उनीहरूलाई के आउँछ भन्दा यो दुईटै गेनको बारेमा चाहिँ राम्रोसँग नलेज चाहिँ छ, 100% स्योरली छ भनेर म डिफाइन गर्छु है। किन त डिफाइन गर्छु त भन्दाखेरि चाहिँ यही असार के अरे न्यू के भन्छ फिस्कल इयरदेखि सिजिटीमा बढाएको छ। यस सर नो? यस सर। सिजिटी भनेको क्यापिटल गेन ट्याक्स के गरेको छ, इन्क्रिज गरेको छ। लङ टर्म पहिला सबैलाई 5% मात्र क्यापिटल गेन ट्याक्स लगाउँथ्यो भने अहिले लङ टर्म भनेको छ त्यो भनेको 1 वर्षभन्दा बढी होल्ड गरेको छ भने 5%, सर्ट टर्म भनेको चाहिँ 1 वर्षभन्दा कम होल्ड गरेर नाफा गरेको छ भने 7.5% है। क्यापिटल गेन ट्याक्स ओन्ली केमा लाग्छ भन्दाखेरि चाहिँ नाफाको केसमा मात्र लाग्छ। त्यो क्यापिटल लस भयो भने फेरि त्यो ट्याक्स लाउने कन्डिसन चाहिँ भएन। तर क्यापिटल गेन र लस भनेको डिफरेन्स बिट्विन दि पर्चेज प्राइस एन्ड द सेलिङ प्राइस हो। नोमिनल गेन भनेको के हो, मैले त्यहाँ लस लेखेको छु है, त्यही भएर नोमिनल गेन भनेको त्यो कुनै पनि सेयरलाई होल्ड गरे बापत त्यसबाट पाइने रेगुलर रिटर्न हो। जस्तै सेयरहरू होल्ड गर्छौँ भने के पाउँछौँ, डिभिडेन्ड पाउँछौँ। डिभेन्चरहरू होल्ड गरे पाउने के पाउँछौँ, इन्ट्रेस्ट पाउँछौँ। यो हाम्रो के हो त डिफाइन, जस्तो डिभिडेन्डमा क्यास डिभिडेन्ड हुन सक्ला, स्टक डिभिडेन्ड हुन सक्ला, द्याट अल आर लाइज अन्डर दि नोमिनल गेनमा पर्ने काम चाहिँ गर्छ। डिभेन्चरमा लगाएका छौँ भने, बोन्डमा हालेका छौँ भने, ब्याङ्कको एफडीमा राखेका छौँ भने पनि देयर वी युज टु रिसिभ द इन्ट्रेस्ट। त्यो इन्ट्रेस्ट पनि के हो त नोमिनल गेन हो। यो किन चाहिएको छ त भन्दाखेरि चाहिँ अब आउने फर्मुलामा दुईटैलाई मिलाएर बल्ल हामीले के भन्छ भन्दाखेरि चाहिँ रेट अफ रिटर्न बनाउने काम चाहिँ गर्छौँ है। चाहिँ सबभन्दा सुरुको फर्मुला भनेकै रेट अफ रिटर्नको है, डिटरमाइन केले गर्छ, आरजेले। ओके, याद छ होला सबैलाई फर्मुला के छ, याद छ फर्मुला, ब्र्याकेट P1 माइनस P0 ब्र्याकेट क्लोज प्लस C अथवा कुनैमा I लेख्छ P0। यसलाई कसरी पनि पढेको, अझ लङ फर्ममा पढ्ने हो भने ending price minus beginning price ending price beginning price plus cash receipt divided by beginning price। यो है, यसैलाई के गराएको माथि बनाएको है। ल हेर त यहाँ मैले किन यो कुरा जोडेँ त भन्दाखेरि चाहिँ माथि हामीले जुन क्यापिटल गेन र लस र नोमिनल गेन गरेका थियौँ त्यो दुईटै कुरा यहाँ आएको छ है। क्यापिटल गेन र लस केबाट आउँछ, P1 माइनस P0 बाट दिन्छ। रिमेम्बर है, P1 माइनस P0 यदि प्लसमा आयो भने के देखिन्छ, क्यापिटल गेन छ भने देखिन्छ, माइनसमा आयो भने के देखिन्छ, क्यापिटल लस छ भने देखिन्छ है। त्यही भएर P1 माइनस P0 एन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस भनेर लेख्ने काम चाहिँ गरेको छ। प्लस C भनेको नर्मल गेन हो, नोमिनल गेन हो। क्यास रिसिभ भनेको छ, डिभिडेन्ड होला, इन्ट्रेस्ट होला, कुनै अर्को ट्याक्सेस होला, के होला, जुनसुकै पनि त्यहाँ हुनसक्छ
हो त्यसलाई हामीले के गर्छौँ प्लस सी भनेर लेख्ने काम चाहिँ गर्छौँ है नोमिनल गेन डिभाइड केले गरेको छ P0 ले गरेको छ किन डिभाइड त भन्दाखेरि चाहिँ जहिले पनि रेट अफ रिटर्न निकाल्ने भनेको आफ्नो इन्भेस्टेबल फन्डले हो हामीले जति पैसा लगानी गरेका छौँ त्यो लगानी गरेको पैसाले हामीले के गर्ने हो रेट अफ रिटर्न चाहिँ क्यालकुलेट गर्ने हो र हामीले लगानी गरेको पैसा जहिले पनि के हुन्छ बिगिनिङ प्राइस हुन्छ त्यसरी यो फर्स्ट के हो त डिफाइन गर्ने हो फर्मुला तर यो फर्मुला त्यति प्रयोग हुने चाहिँ कन्डिसन छैन किनभने चाहिँ रेट अफ रिटर्न तिमीहरूलाई दिएकै हुन्छ है तिमीहरूलाई रेट अफ रिटर्न चाहिँ लगभग क्वेसनले के गरेको हुन्छ प्रोभाइड गरेकै हुन्छ यही रेट अफ रिटर्नको बेसिसमा अब यो रेट अफ रिटर्न के हुन्छ डिफाइन गर्ने भए चाहिँ तिमीहरूको पाससँग रिलेटेड हुन्छ रेट अफ रिटर्न भनेको गइसकेको सालको हामीले के गर्छौँ रेट अफ रिटर्न निकाल्छौँ अब हामीलाई एक्जाममा अथवा क्वेसनमा के सोधेको हुन्छ एक्सपेक्टेड रेट अफ रिटर्न निकाल भनेर सोधेको हुन्छ एक्सपेक्टेड भनेको फ्युचरको के गर भन्दा रेट अफ रिटर्नलाई फोरकास्ट गर्ने काम चाहिँ गरे हुन्छ त्यो फ्युचरकोलाई फोरकास्ट गर्ने बेसिस नै के हो यही हिस्ट्रीको पासको रेट अफ रिटर्नले के गर्छौँ हामीले क्यालकुलेसन गर्ने काम चाहिँ गर्छौँ है से किताबमा दिएको छ ल मेजरमेन्ट अफ रिटर्न भनेर प्रोभाइड गरेको छ त्यही कुराहरू मेजरमेन्ट अफ रिटर्नमा सुरुमै के राखिदिएको छ एक्सपेक्टेड रेट अफ रिटर्न भनेर राख्ने काम चाहिँ गरेको छ है अब फर्मुला कतिको याद छ चेक गर्न पर्यो अब ल है यसको फर्मुला कस्तो हुन्छ फर्स्ट कन्डिसन इफ प्रोबेबिलिटी डिस्ट्रिब्युसन इज गिवन ल भन त यति लेखेपछि याद आयो कि आएन फर्मुला कस्तो होला खोल्यो नचलाउनु भन्ने इफ प्रोबेबिलिटी डिस्ट्रिब्युसन इज गिवन फर्मुला के होला ल भन कसलाई याद छ यो भन्छ त्यो प्राइस प्रोबेबिलिटीसँग प्राइस गुणन गर्ने सर प्रोबेबिलिटीसँग प्राइस चाहिँ गुणन गर्ने कि डोन्ट से प्राइस प्राइस भन्छ हजुर रिटर्न गुणन गर्ने अहिले लेखेको रिटर्न के आरजे रिटर्न गुणन गर्ने ओके यसलाई केले डिनोट गर्छ सीई ब्रैकेट आरजे सरी आरजे क्यापिटल है ई ब्रैकेट आरजे ले डिनोट गर्छ और अब यहाँ यो लेख्न मिलेन है तिमीहरु लेख आरजे बार लेख त बार भनेको कस्तो हुन्छ रे म सकेसम्म बनाउँछु है अब के भने पहिलो त बनाउनु पर्यो आरजे बार भनेको चाहिँ आरजे को माथि के गर्ने एउटा धर्को तान्ने ल देखिया छ देखिया सर देखिया त्यति भएपछि त्यही त यो तिमीले बुझ्दैनौ कि भनेर फेरि सुरुमा त गर्न पर्यो फेरि है द्याट्स द प्रब्लम त्यसैमा आइदियो कि त्यही भएर ल देखियो भने भइहाल्यो है इआरजे लेख अथवा आरजे बार लेख रिमेम्बर यो डिनोमिनेसनमा एकदम ख्याल किन राख भन्दैछु भने चाहिँ मैले तिमीलाई डिनोमिनेसन लेखेको कारण त हो माथि यसै हामीले रेट अफ रिटर्नलाई मात्र के लेखेका छौँ आरजे मात्र लेखेका छौँ रिमेम्बर रेट अफ रिटर्न भन्छौँ भने आरजे मात्र हो अब यही रेट अफ रिटर्नको एक्सपेक्टेड निकाल्छौँ भने त्यसलाई कि इआरजे लेख्छौँ अथवा के लेख्छौँ त डिफाइन गर्ने भए चाहिँ आरजे बार लेख्छौँ है अब प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिएको छ भने यसको फर्मुला के हुन्छ अघि उसले भने जस्तै सर के भन्नु अरे के दियो भने भन्नु अरे सर डिस्टर्ब भयो क्या आवाज अहिले के भन्नु अरे सर के दियो भने के युज गर्ने भन्नुहुन्छ नि दियो भने त्यो त भइहाल्यो सर प्रोबेबिलिटी दियो भने फर्मुला R1 * P1 अथवा P1 अगाडि लेख्छ है यो उल्टो लेख्यो P2 * R2 त अगाडि पछि लेखेर केही बिग्रिनु वाला छैन त्यही पनि सकेसम्म जे अगाडि छ त्यही लेख्दिम P1 * R1 plus P2 * R2 plus P3 * R3 plus कहाँसम्म पुग्ने भन्ने फिक्स हुँदैन त्यही भएर के लेख्छौँ Pn into के हुन्छ Rn हुन्छ है यदि प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिएको छ भने याद राख है प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिएको छ भने यो फर्मुला एप्लाई गर्नै पर्छ P1 * R1 plus P2 * R2 plus P3 * R3 गर्ने हो प्रोबेबिलिटीसँग के गर्ने हो त भन्दाखेरि चाहिँ माथिको रेट अफ रिटर्नलाई के गर्ने क्याल्कुलेट गर्ने है तर यदि के गरेको छैन प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिएको छैन भने
न के हुन्छ फर्मुला if probability distribution is not given के हुन्छ टाइम पिरियडले डिभाइड गर्ने सर सब जोडेर रिटर्नहरु जोडेर समेसन हो यो समेसन फेरि कहाँ छ यो ल्यापटप भन्नेमा चाहिँ अब सिम्बल खोज्न हैरान समेसन मैले प्रयोग गरेको थिएँ भेट नेटको डिस्टर्बेन्स है एकदमै आउने जाने भइरहेछ है त्यही भएर समेसन आरजे डिभाइड बाइ एन बुझ्यो कि अझ लेखौँ सि यसलाई अझ क्ल्यारिफाई भएन भने यसमा हामीले के गर्छौँ R1 प्लस R2 प्लस R3 प्लस हो कहाँसम्म पुग्छौँ Rn सम्म पुग्छौँ र सबैलाई केले डिभाइड गर्छौँ n ले डिभाइड गर्छौँ है अब यो सबै यहाँ हामीले फर्मुला लेख्छौँ बट रिमेम्बर तर हिसाबमा यो फर्मुला चाहिँदैन है हिसाबमा एउटा टेबल ड्र गर्छौँ त्यो टेबलबाट आफै आफै के हुन्छ फर्मुलाहरु चाहिँ बनिसकेको हुन्छ ओके मात्र दिमागमा के याद राख त भन्दा चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन दियो भने रिटर्नलाई के गर्ने प्रोबेबिलिटीसँग मल्टिप्लाई गर्ने रहेछ प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिएन भने के गर्ने त भन्दा चाहिँ अब हामीले के गर्छौं डिफाइन गर्ने भए चाहिँ सबै जति रिटर्नहरु हुन्छ त्यसलाई डिभाइड बाइ के गर्ने n गर्ने यति दुईवटा फर्मुला हुन्छ इन केस अफ द मेजरमेन्ट अफ द रिटर्न ओके अब नेक्स्ट आउँछ मेजरमेन्ट अफ द रिस्क भनेर चाहिँ आउँछ ल आइरनी बजार हिँडेको छ ओहो के हो आज त लो मारो यो घर बाहिर ननिस्क है स्कटिङ कडा छ घर बाहिर ननिस्क है घर बाहिर ननिस्क स्कटिङ कडा गरेको छ बाहिर त ल मेजरमेन्ट अफ द रिस्क ओहो पहिला यो भन्दा एमएमईए या सुगर यो गरे के गर्ने पहिला थोरै कन्सेप्ट त दिउँ है डाइरेक्ट मेजरमेन्टमा नजाउँ कन्सेप्ट अफ द रिस्क ल भन के होला नि रिस्क भनेको एनी आइडिया अनसर्टेनिटी ओके ठीक छ अनसर्टेनिटी एकदम सिम्पलमा डिफाइन गर्ने हो भने चाहिँ एक्चुअल गेन चाहिँ एक्सपेक्टेड गेन भन्दा डिफरेन्ट हुने हो कि यो हाम्रो फाइनान्सको केसमा चाहिँ त्यही हो जहाँ पनि त्यही हो नि फाइनान्सको केसमा मात्र हैन हैन अरु केसमा रिस्कको परिभाषा फरक हुन सक्छ हाम्रो फाइनान्स पढ्दाखेरि चाहिँ हामीले एक्सपेक्ट एउटा गराएको छ अर्कै आयो भने अर्कै आउन सक्ने चाहिँ त्यो चाहिँ रिस्क भयो अनि फिक्स त जहाँ पनि त्यही हो नि नट जस्ट इन फाइनान्स कुनै पनि कुरामा केही गरेका छौ भने मान्छेको एक्सपेक्टेसन एउटा हुन्छ त्यो एक्सपेक्टेसन भन्दा फरक आउन साथ के हो त भन्दा रिस्क हो बाइक चढाएर 2 घण्टा पोखरा पुग्छु भन्ने एउटा एक्सपेक्टेसन बनाएको हुन्छ बीचमा एक्सिडेन्ट भएर माथि पुग्न त रिस्क भइहाल्यो नि हैन 2 घण्टा पोखरा पुग्छु भन्ने मान्छे 1 घण्टा माथि पुग्यो भने त रिस्क भयो त अनि त्यही भएर ठ्याक्क त्यसै डिफिनेसन मिल्छ सही रिस्क क्यान बी डिफाइन्ड एज द डेभिएसन बिट्विन expected rate of return and the actual rate of return from any investment option within a fixed period of time. यो टाइम चाहिँ चाहियो है टाइम र यो चाहिँ within a fixed period of time.
है कुनै पनि एक्सपेक्टेड रेट अफ रिटर्न जुन हामीले एक्सपेक्ट गरेका हुन्छौँ त्यो एक्सपेक्टेड रेट अफ रिटर्न र एक्चुअल रेट अफ रिटर्नमा जे डेभिएसन देखिन्छ जे डिफरेन्सेस आउँछ त्यो डिफरेन्सेसलाई हामी के डिफाइन गर्छौँ रिस्कको केसमा के गर्छौँ डिफाइन गर्ने काम चाहिँ गर्छौँ सबै मान्छेले के सोचेको हुन्छ एक्सपेक्टेसन चाहिँ राम्रै सोचेको हुन्छ एक्सपेक्टेसन रिटर्नहरू उसको सबै कुराको एक्सपेक्टेसन के हुन्छ भन्दा राम्रै हुन्छ नट जस्ट इन फाइनेन्स यही एमबिएस पढिरहेका छौँ भने फर्स्ट सेमको एक्जाम दिएका छौँ मानव फर्स्ट सेमको एक्जाममा एउटा एक्सपेक्टेसन होला हो 3.6 भन्दा माथि ल्याउँछु 3.5 भन्दा माथि ल्याउँछु भनेर भन्छौ भने आउने बेलामा के हो 3 मात्र आयो भने त्यो पनि के हो रिस्क हो केही न केही रिस्क भयो त त्यसरी डेभिएसन आइदियो नि एन्ड नट जस्ट अ मिनिमम कम आएर मात्र म्याक्सिमम आए पनि रिस्क है 3.5 ल्याउने एक्सपेक्टेसन गरेका छौ तर 3.8 आइदियो भने पनि द्याट इज अल्सो डिफाइन्ड एज द रिस्क रिमेम्बर एक्सपेक्टेसन भन्दा राम्रो भइदियो भने त्यसलाई के भन्छ फेभरेबल रिस्कको केसमा डिफाइन गर्छ एक्सपेक्टेसन भन्दा नराम्रो भयो भने त्यसलाई के डिफाइन गर्छ अनफेभरेबल रिस्कको केसमा के गर्छ डिफाइन गर्छ 2 घण्टामा पोखरा पुग्छु भन्ने मान्छे 1.5 घण्टामा पोखरा पुग्छ भने त्यो के फेभरेबल रिस्क भइदियो यसरी के गर्छ भन्दा चाहिँ डिफाइन गर्ने काम चाहिँ गर्छ है त्यही भएर चाहिँ यो भनेकै के हो त भन्दा डेभिएसन हो रिस्कलाई नै के डिफाइन गर्छ डेभिएसन भन्छ तर फाइनान्समा हामीले रिस्क भनेर कसलाई मान्छौँ स्ट्यान्डर्ड डेभिएसन भन्छौँ के हो कि होइन हो कि होइन क्याल्कुलेट द स्ट्यान्डर्ड डेभिएसन भन्दा के निकाल्छ रिस्क निकाल्छ नामैमा हेर त रिस्कको क्याल्कुलेसनमा के राखिदिएको छ डेभिएसन भन्ने वर्डलाई राख्ने काम चाहिँ गरेको छ है तर मेजरमेन्ट अफ द रिस्कमा हामीले क्याल्कुलेसन गर्ने नै के हो त डिफाइन गर्ने भए चाहिँ ए स्ट्यान्डर्ड डेभिएसन हामीले के गर्छौँ क्याल्कुलेसन गर्छौँ केले डिनोट गर्छ ल भन त स्ट्यान्डर्ड डेभिएसन केले डिनोट गर्छ सिग्मा सिग्मा मेरो कम्प्युटरमा भएको ल्यापटपमा भएको सिग्मा यस्तो छ है खालको सिग्मा छ यो सिग्मै हो याद राख ल यहाँ पनि अब के हुन्छ त डिफाइन गर्ने भए इफ प्रोबेबिलिटी डिस्ट्रिब्युसन इज गिभन ल यहाँ पनि दुईटा हुन्छ है फर्मुला याद राख ल के हुन्छ इफ प्रोबेबिलिटी डिस्ट्रिब्युसन इज गिभन भनेर के गरेको हुन्छ एउटा राखेको छ फर्मुला के छ एउटा फोन गर यहाँ के छ फर्मुला ल भन याद छ कि छैन यिनीहरूलाई याद छैन जस्तो छ है यो चाहिँ याद रहन्छ यसले डिनोट गरिहाल्यो नि याद छैन भन्ने कुरा चाहिँ है इफ प्रोबेबिलिटी डिस्ट्रिब्युसन इज गिभन को केसमा जान्छौ भने अब फर्मुला के छ अन्डर रुट के हुन्छ ल भन अब त याद छ कि के भयो भेराइन्स त म गर्दिन होल अन्डर रुट समेसन के हुन्छ ल भन अझै याद छैन समेसन ब्र्याकेट राख्यो होला हो कि हैन ई अर्को नै ब्र्याकेट राख्नु पर्यो फेरि आरजे सो ई आरजे माइनस आरजे बार आरजे माइनस आरजे बार माथिबाट ल्याएर ल अथवा ई आरजे ल ई आरजे को के हुन्छ स्क्वायर अनि यतिले सक्यो ओपन एन्ड के रे सुषमा थाहा छैन सर इन्टु पीआर कहाँको ओपन हुन्छ प्रोबेबिलिटी दिएपछि ए है याद राख समेसन आरजे माइनस आरजे बार पढ्ने बेला आरजे बार भनेर पढेका छौं अथवा इआरजे नो प्रब्लम समेसन आरजे माइनस आरजे बार को होल स्क्वायर इन्टु पीआर को त्यसको होल अन्डर रुट गर्छौ भने के हुन्छ स्ट्यान्डर्ड डेभिएसन आउने काम चाहिँ गर्छ याद राख है तर यदि प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिएको छैन भने हेर फर्मुला धेरै सम्झिनु पर्ने कन्डिसनै छैन यसैले कपी गर्छु है मैले प्रोबेबिलिटी डिस्ट्रिब्युसन इज नट गिभन ल भन अब फर्मुला के हुन्छ अब मिलाउँछौ कि ल भन त अब ल सुषमाले भनेको मिल्छ अब डिभाइड बाइ के गर्छौ यान गर्छौ यान अथवा कुनैमा यान -1 है
यो फरक छ जुन गर्दा नि हुन्छ भन्ने कन्डिसन चाहिँ देखिया छ आखिरमा कुनैमा n देखिन्छ कुनैमा के देखिन्छ त डिफाइन गर्ने भए चाहिँ n-1 देखिन्छ धेरै जसो आन्सर चाहिँ n-1 गरेर मिलाएको छ कि सायद यसमा पनि ल याद राख है अब एउटा कन्सेप्ट चाहिँ के डेभलप गर भने प्रोबेबिलिटी दिएको छ भने के गर्दो रहेछ प्रोबेबिलिटीले मल्टिप्लाई गर्दो रहेछ प्रोबेबिलिटी दिएको छैन भने के गर्दो रहेछ भन्दा चाहिँ डिभाइड केले गर्दो n ले गर्दो रहेछ त्यही देखेन र माथि रिटर्नमा पनि हेर्दा चाहिँ रिटर्नमा के गर्छ सर तलको n-1 मा पनि अन्डर रुट हो हैन सर सबै हो नि त्यो होल अन्डर रुट हो यो यहाँ मेरो ल्यापटपमा अलि नमिलेर मात्रै हो यो चाहिँ होल अन्डर रुट हो n-1 सम्म पुग्ने गरेर त्यो याद राख है यहाँ चाहिँ अब ल्यापटपमा त्यही सानै अन्डर रुट मात्रै छ यो पनि होल अन्डर रुट हो पुरै उतैसम्म लाइन तानिने गरेर ल लाइनै तान्दिन्छु यो यहीँसम्म अन्डर रुट हो ल है यो पनि होल अन्डर रुट n-1 लाइन ढाक्ने गरे अन्डर रुट हो टेबल जानेपछि फर्मुला यतिकै जानिन्छ के टेबल भएपछि मेन टेबल जान्न पर्यो त त्यही हो टेबल भएपछि आफै आउँछ सबै यो फर्मुला कसैलाई यादै हुन्न टेबल कन्ट्रोल गर्यो भने त फर्मुला त प्रब्लम हुँदैन त्यो ढुक्क छ त्यसमा चाहिँ ल यति आइसकेपछि अब भेरायन्स भन्ने आउँछ भने भेरायन्समा अरु केही पनि आउँदैन अन्डर रुट मात्रै फाल्दिने हो अथवा स्ट्यान्डर्ड डेभिएसन जुन आएको हुन्छ त्यो स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्यो भने के आउँछ भेरायन्स आउँछ है भेरायन्समा छुट्टै फर्मुला लेखाउने काम चाहिँ गरिन किताबमा दिन चाहिँ भेरायन्सको छुट्टै फर्मुला त्यसको छुट्टै फर्मुला दिने काम चाहिँ गर्छ बट त्यो छुट्टै फर्मुला चाहिने कन्डिसन चाहिँ हुँदैन है किनकि यो जुन अन्डर रुटहरु छ अन्डर रुट फाल्दियो भने अथवा स्ट्यान्डर्ड डेभिएसन 2% आएको छ भने भेरायन्स कति हो 4% हो 2 को स्क्वायर स्ट्यान्डर्ड डेभिएसन 5% आएको छ भने भेरायन्स कति हो 25% हो आएको स्ट्यान्डर्ड डेभिएसनलाई मात्र के गर्दै हुन्छ स्क्वायर गर्न साथ के हुन्छ त डिफाइन गर्ने भए चाहिँ नाउ वी क्यान इजिली क्याल्कुलेट द भेरायन्स क्याल्कुलेट गर्ने काम चाहिँ गर्छौं ओके अब नेक्स्ट के आउँछ त डिफाइन गर्ने भए कोएफिसिएन्ट अफ भेरायन्स भन्ने चाहिँ आउँछ ल के होला नि सीवी भनेको खास किन निकालिन्छ सीवी त्यहाँबाट सुरु गरौँ त ल अथवा यसलाई अझ तिमीहरुलाई सबभन्दा झुक्काउने यसलाई के पनि भन्छ रिस्क पर युनिट भन्छ और यसलाई के पनि भन्छ रिलेटिभ रिस्क पनि भन्छ ल कोएफिसिएन्ट अफ भेरायन्स भन रिस्क पर युनिट भन अथवा रिलेटिभ रिस्क भन सबै कुरा के हो सेम हो यो खास किन निकाल्छौं उनको रिस्क कम छ भन्नलाई होला नि उनको रिस्क कम छ भनेर हेर्नलाई हो कि रिस्क कम छ कम्प्यारिजन गर्नु रिस्क निकालेर जस्तै मैले एउटा एक्जाम्पल बनाए है ल त्यतिकै अब यो बुझ्नलाई मात्र मानौ हामीसँग दुईटा स्टक छ एउटा स्टक ए भन्ने छ अर्को के छ स्टक बी भन्ने छ फर एक्जाम्पल है स्टक ए को रिटर्न कति छ स्टक ए को रिटर्न छ 15% स्टक को स्ट्यान्डर्ड डेभिएसन कति छ 9% है स्टक बी को रिटर्न कति छ 15% यसको स्ट्यान्डर्ड डेभिएसन कति छ त डिफाइन गर्ने भए चाहिँ 7%। ल भने यस्तो भयो भने कुनलाई सिलेक्ट गर्छौ स्टक ए र स्टक बी यस्तो दियो भने तिमीलाई जनरली ल स्टक ए र स्टक बी मा कुन सिलेक्ट गर्छौ न सोध्यो भने कुन सिलेक्ट गर्छौ ए सिलेक्ट गर्छौ कि बी सिलेक्ट गर्छौ बी सिलेक्ट गर्छौ किन बी सिलेक्ट गर्छौ भने दुईटैको रिटर्न सेम छ भने each and every investor moves towards the minimum risk सबैको त हेर्न नेचर फलाएर बस्छ का ए रिमेम्बर एभ्री इन्भेस्टर को नेचर के हुन्छ रिटर्न चाहिँ बढी होस् रिस्क चाहिँ के होस् कम होस् सबैको नेचर त्यही हो है कोही पनि मान्छे चाहिँ म चाहिँ रिस्क बढी लिएर रिटर्न कम गर्छु भन्ने मान्छे कोही पनि भेटिन्न यहाँ हेर्छौ भने रिटर्न के देखियो इक्वल देखियो
रिटर्न इक्वल देखिन साथ हाम्रो आँखा कहाँ जान्छ भन्दाखेरि चाहिँ रिस्क कसको कम छ त्यहाँ जाने काम चाहिँ गर्छ। त्यो गर्न बीलाई हामीले के गर्छौँ सेलेक्ट गर्छौँ। तर मानौ यस्तै भइदियो र यो पनि भइदियो भने हामी के गर्छ हामीले चाहिँ 13% भइदियो भने कुन रोज्छ फेरि यस्तो केसमा रिटर्न नै बढी रोज्ने नि। यस्तो अब सेम छ भने रिटर्न बढी भएको कुन रोज्छ स्टक ए रोज्छ। तर अब मान्छे कन्फ्युजन कहाँ पर्छ त भन्दा यस्तो भने कन्फ्युजन पर्छ। ल भन कुन रोज्ने अब स्टक ए हेर्छ रिटर्न बढी छ रिस्क पनि बढी छ, स्टक बी हेर्छ रिटर्न कम छ रिस्क पनि कम छ। ए रोज्ने कि बी रोज्ने भन्ने कुरामा मान्छेलाई के हुन्छ कन्फ्युजन हुन्छ। त्यस्तो बेलामा बल्ल के चाहिन्छ कोफिसिएन्ट अफ भेरायन्सको आवश्यकता पर्छ हो। हामीले के निकाल्छौँ सिभी निकाल्छौँ। सिभीले मात्र के डिटरमाइन गर्छ त भन्दाखेरि चाहिँ 1% रिटर्न प्राप्त गर्नको लागि कति % रिस्क बिहोर्नु पर्ला भनेर के गर्छ सिभीले निकाल्ने काम चाहिँ गर्छ। त्यही भएर यसलाई रिस्क पर युनिट पनि भनिदिएको छ। रिस्क पर युनिट भनेको 1% रिटर्न कमाउनको लागि कति % रिस्क बियर गर्नु पर्ला। रिलेटिभ रिस्क भनेको रिस्कलाई केसँग कम्पेयर गरेको हुन्छ रिटर्नसँग के गरेको हुन्छ कम्पेयर गरेको हुन्छ है। यसरी याद राख्नुपर्छ है। किनकि तिमीलाई क्वेसनमा कहिल्यै पनि के अरे डाइरेक्ट सिभी निकाल भनेर भन्न पनि सक्छ नभन्न पनि सक्छ। डिसिजन सोध्छ विच स्टक इज बेटर एन्ड वाइ भनेर सोधिदिन्छ। यो दुईटा स्टकमा कुनमा लगानी गर्छौ र किन भनेर सोध्न साथ एट द्याट टाइम यु हेभ टु क्यालकुलेट द कोफिसिएन्ट अफ भेरायन्स के गर्छौँ क्यालकुलेट गर्छौँ। र कोफिसिएन्ट अफ भेरायन्सको फर्मुला के हो कोफिसिएन्ट अफ भेरायन्स को फर्मुला सिग्मा बाई रिटर्न सिग्मा जे डिवाइड बाई ERJ सिग्मा जे डिवाइड बाई ERJ अथवा रिस्क डिवाइड बाई के रिटर्न हो है। रिस्क डिवाइड बाई रिटर्न गर्छौँ जसको कम आउँछ त्यसैलाई हामीले के गर्छौँ सेलेक्सन गर्ने काम चाहिँ गर्छौँ। यसरी याद राख है। यसलाई हामीले के भन्छौँ कोफिसिएन्ट अफ भेरायन्सको केसमा के गर्छौँ डिफाइन गर्ने काम चाहिँ गर्छौँ। ओके यहाँसम्म छ तिमीहरूलाई अगाडिको केसमा डिफाइन चाहिँ गरेको। अब के आइदियो त डिफाइन गर्ने भए पोर्टफोलियोको हिसाबहरू पोर्टफोलियोको फर्मुलाहरू आउने काम चाहिँ गरेको छ। एक्सपेक्टेड रिटर्न रिस्क अफ द पोर्टफोलियो भनेको छ। ल एक्सपेक्टेड रिटर्न अफ द पोर्टफोलियो ल भन के होला पहिला पोर्टफोलियो भनेको के हो नि पोर्टफोलियो भनेको याद हुनु पर्यो है। तिमीलाई पोर्टफोलियो याद नभएर हुन्छ ग्रुप अफ इन्भेस्टमेन्ट हैन ग्रुप अफ इन्भेस्टमेन्ट पोर्टफोलियोको केसमा डिफाइन गर्छौ भने as the concept of diversification of an investment where an investor used to divide their total investable fund portfolio can be defined as the concept of diversification of an investment where an investor used to divide their total investable fund into two or more than two assets है। दुई वा दुई भन्दा बढी सम्पत्तिहरुमा के गर्छ डिवाइड गरेर लगानी गर्छ भने फर द मिनिमाइजेसन अफ रिस्क। किन त डिफाइन गर्ने भए रिस्कको मिनिमाइजेसनको लागि कुनै पनि इन्भेस्टरसँग आफूसँग भएको सबै पैसालाई एकै ठाउँमा लगानी नगरिकन त्यसले डिफ्रेन्ट सेक्टरमा इन्भेस्टमेन्ट गर्छ भने त्यस्तोलाई हामीले के डिफाइन गर्छौं पोर्टफोलियोको केसमा के गर्छौं डिफाइन गर्ने काम चाहिँ गर्छौं। याद राख है। एकै ठाउँमा लगानी गर्छौ भने त्यसलाई पोर्टफोलियो भनेर डिफाइन गर्न चाहिँ मिल्दैन। डिफ्रेन्ट सेक्टरमा इन्भेस्टमेन्ट गर्छौ भने त्यसलाई बल्ल हामीले के डिफाइन गर्छौं पोर्टफोलियो केसमा के गर्छ डिफाइन गर्छौं। अहिले पनि भने त शेयर मार्केटमा इन्ट्री गरेको मान्छे छ भने मजाले के बनाइदिन्छ भन्दाखेरि चाहिँ पोर्टफोलियो कसले बनाइदिन्छ मेरो शेयरले चाहिँ बनाइदिन्छ। बनाइदिन्न र क्लियरली मेरो शेयरले नि के लेखिदिएको हुन्छ मेरो शेयरको एउटा अप्सनमा गयो भने माई पोर्टफोलियो भनेर बनाइदिएको हुन्छ।
त्यो पोर्टफोलियोमा के देखाउँछ भन्दाखेरि चाहिँ कुन ठाउँमा चाहिँ लगानी गरेको छ त, कुन सेक्टरमा लगानी गरेको छ, त्यो सबै देखाउने काम केमा गर्छ, त्यसले नि सो गरे हुन्छ है। त्यही भएर अब यस्तो टाइपको पोर्टफोलियो आयो भने यहाँ मिनिमम 2 ठाउँमा के भएको हुनु पर्यो, इन्भेस्टमेन्ट भएको हुनु पर्यो। अब मिनिमम 2 ठाउँमा इन्भेस्टमेन्ट हो भने यसको फर्मुला चाहिँ के होला, एक्सपेक्टेड रिटर्न अफ द पोर्टफोलियो भन्छौँ भने डिनोट केले गर्छ इआरपी अथवा आरपी बार, यहाँ पनि त्यही हो याद राख। अगाडि एक्सपेक्टेड आउन साथ कि ई राखे भयो अथवा आरपी बार लेख्दै पनि नो प्रब्लम। ल भन फर्मुला के छ, फर्मुला याद छ कि छैन, याद छैन, W1 इन्टु ER1 प्लस W2 इन्टु ER2 प्लस W3 इन्टु ER3 कहाँसम्म पुग्ने, WN इन्टु ERN सम्म। ल के हो नि W भनेको, त्यसो भए वेट अथवा पोर्टफोलियो। माथि गएर लेखाउँछु भनेको मिस्टेक भएछ है, पक्कै सबै लेखाउँछु एकचोटि। म तिमीलाई वेयर यहाँ लेखाउँछु एकचोटि, यहाँ वेयर चाहिँ यहाँ छुट्यो भने हुन्छ, फेरि तल धेरै हुन्छ वेयर। ल के लेखाएँ अब मैले, एउटा ERJ भन्ने छ हो, ERJ लाई के भनेर लेखाएको छु रे, एक्सपेक्टेड रेट अफ रिटर्न। अन्त अरू के नै छ हो, PR छ होला, ल प्रोबेबिलिटी हो यो, प्रोबेबिलिटी डिस्ट्रिब्युसन छ होला। अर्को के छ, N नम्बर अफ इयर्स। अरू केही छ, CB को लेखाइसकेको छु, ERJ RJ त्यही हो, ल RJ केही पनि रहन्छ नि त्यसो भए त, याद राख है। अर्को खोइ भएछ, RJ मात्र होला, RJ भनेको चाहिँ नझुकिने रेट अफ रिटर्न होला, यसरी है। पोर्टफोलियोको फर्मुला बनाउँछौँ भने W1 इन्टु ER1 अथवा R1 बार, W1 इन्टु R1 बार प्लस W2 इन्टु R2 बार प्लस W3 इन्टु R3 बार प्लस कहाँसम्म पुग्छ WN इन्टु RN बार। यहाँसम्म गयो भने के आउँछ, नाउ वी क्यान इजिली ड्र द फर्मुला अफ द पोर्टफोलियो रिटर्नको यतिवटा फर्मुला हामीले के गर्छौँ, डिफाइन गर्नुपर्ने काम चाहिँ हुन्छ। अब योसँग के आइदिन्छ त डिफाइन गर्ने भए चाहिँ पोर्टफोलियो रिस्कको फर्मुला आउने काम चाहिँ गर्छ है। पोर्टफोलियो रिस्क डिटरमाइन फेरि केले गर्छ त भन्दाखेरि चाहिँ तपाईँलाई केले डिटरमाइन गर्छ, रिस्क भन्न साथ सिग्मा हुने नै भयो, पोर्टफोलियो भने चाहिँ के हुन्छ, P है। अब यसको चाहिँ अलि फर्मुला चेन्जेस हुन्छ, इन 2SS केस र 3SS केस भन्ने चाहिँ हुन्छ। याद राख, तिमीहरूलाई पोर्टफोलियोको डेफिनेसनमा के भनिसकेको छु, मिनिमम कति ठाउँमा लगानी गर्नु पर्यो, 2 ठाउँमा लगानी गर्नु पर्यो भनेका छौँ, म्याक्सिमम जति पनि हुनसक्छ भन्ने डिफाइन चाहिँ गरेका छौँ। बट फर्मुलाको स्ट्रक्चर यस्तो छ कि अब एक्सपेक्टेड रेट अफ रिटर्नको पोर्टफोलियो फर्मुला चाहिँ गाह्रो हुँदैन, त्यहाँ 10 ठाउँमा लगानी गरे पनि हामीले के गर्न सक्छौँ, क्यालकुलेसन गर्न सक्छौँ, नो प्रब्लम। तर पोर्टफोलियो रिस्कको फर्मुला यस्तो लफडा छ कि जसको कारणले गर्दा जहिले पनि क्वेसनमा के आउँछ, 2वटा एसएसमा मात्र लगानी गरेको पोर्टफोलियो बनाइन्छ। हामीले फर्मुलै लेख्ने बेलामा एउटा 2SS केसको लेख्छौँ, अर्को कसको लेख्छौँ, 3SS केसको लेख्ने काम चाहिँ गर्छौँ। त्योभन्दा माथिको त कल्पनै गरे होइन। 3SS केस पनि यति झन्झटिलो हुन्छ कि त्यसले म्याक्सिमम टाइम खाने काम चाहिँ गर्छ। त्यो तिमीले यसो सम्झ चाहिँ ब्याचलरमा पनि तिमीलाई जतिसुकै हिसाबहरू हुन्थ्यो, सबै हिसाबमा पोर्टफोलियो कतिको बनाएको, जम्मा 2वटा एसएसको मात्र पोर्टफोलियो बनाएको हुन्थ्यो। यदि पोर्टफोलियो रिटर्न मात्र सोधेको छ भने 3-4वटा एसएस पनि बनाउँछ। तर यदि पोर्टफोलियो रिस्क सोधेको छ भने उसले के गर्छ, 2टा एसएस भन्दा बढीको पोर्टफोलियो बनाउन्न। याद राख है। त्यही भएर चाहिँ 2SS केसको लागि फर्मुला हो भने के हुन्छ, ल भन कसैले याद छ, मैले यहाँ यो लिन आएको है,
डु एनीबडी हैव द इन्फर्मेसन यसको 2SS केसको फर्मुला? याद चाहिँ छैन? बोल्दैनन् क्या? छैन सर, छैन, याद छैन। बोल्दैनन् केटाहरू, खतम भयो। ल ए र बी बना है ल, 1 र 2 नै अथवा ए र बी ल। ए ल WA स्क्वायर प्रत्येक पाली राख्दै झिक्दै गर्नु पर्ला इन्टु सिग्मा ए स्क्वायर है ल। WA स्क्वायर इन्टु सिग्मा ए स्क्वायर एकैछिन है ल, यहाँले ल प्लस दुईटा एसएसको मात्र बनाएको छु है। WB स्क्वायर इन्टु सिग्मा बी स्क्वायर है। त्यस पछाडि अब के आउँछ प्लस 2 कोभेरिएन्स ब्रैकेट A, B WA इन्टु WB। के याद आयो फर्मुला? यो होल अन्डर रुट है सबै पछाडिसम्म। यदि दुईवटा यदि दुईवटा एसएसमा मात्र लगानी गरेर पोर्टफोलियो बनाएको छ भने एउटाको नाम ए एउटाको नाम बी है, एउटा ए भन्नेमा लगानी गरेको छ एउटा बी भन्नेमा लगानी गरेको छ भने अब फर्मुला के भन्छ WA स्क्वायर इन्टु सिग्मा स्क्वायर प्लस WB स्क्वायर इन्टु सिग्मा बी स्क्वायर प्लस 2 कोभेरिएन्स AB WA WB यो सबैको होल अन्डर रुट हो। यति गरेपछि बल्ल के आउँछ पोर्टफोलियो रिस्क आउने काम चाहिँ गर्छ। तर यदि तिमीहरूलाई के गरिदियो त भन्दाखेरि चाहिँ 3SS केस सोधियो भने तीनटा एसएस ल ABC मा लगानी गरेको सोधियो भने ल हेर याद राख्नु इन 3SS केस आफै भन त ल के होला एउटा WA स्क्वायर होला ठीक छ, एउटा WB स्क्वायर होला ठीक छ, अर्को के हुनु पर्यो ल भन आफै WC स्क्वायर त्यसपछि WC स्क्वायर इन्टु सिग्मा C स्क्वायर हो। अनि त्यसपछि 3 कोभेरिएन्स ABC WA इन्टु WB इन्टु WC। ब्याचलर त चरप्पै खायो त्यो हुन्न एबीएसी गरेर हुन्छ। बल्ल यसले सम्झ्यो यो सुषमाले त ब्याचलर पुरै खाएछ नि होला भनेको नि सर त्यो भएर मैले ब्याचलर खायो त मैले। एउटा कुरा के याद राख कोभेरिएन्स भनेको जहिले पनि दुईवटा एसएस को मात्र सो गर्न पाइन्छ। कोभेरिएन्स कहिले पनि एबीसी कोभेरिएन्स कहिले पनि 1 2 3 कोभेरिएन्स कहिले पनि XYZ कहिले पनि हुँदैन। कोभेरिएन्स कि AB मात्र हुन्छ, कोभेरिएन्स कि XY मात्र हुन्छ, कि कोभेरिएन्स कि 1 2 मात्रै हुन्छ है। त्यही भएर त मैले अघि नै के भनेको थिएँ 3SS केसको फर्मुला एकदम लफडा भन्छ है। तिम्रो किताबमा 3SS केस पनि धेरै हुन्न भनेको थिएँ। तर अब के भन्छ ल हेर 2 कोभेरिएन्स AB WA WB एउटा यही हुन्छ है। तर अब यतिले त पुगेन सही। अब अर्को के आउँछ त डिफाइन गर्ने भए अर्को के आउँछ अब 2 कोभेरिएन्स AB को ठाउँमा अब के हुनु पर्यो BC हुनु पर्यो। सबैलाई पुग्नु पर्यो नि 2 कोभेरिएन्स BC इन्टु WB र W के हुन्छ C फेरि प्लस 2 कोभेरिएन्स अब के हुन्छ ल भन बाँकी रहेको कुन रह्यो AC बाँकी रह्यो 2 कोभेरिएन्स के हुन्छ AC। यो सबैको होल्ड अन्डर रुट हो आफै याद राख ल कति लामो भनेको क्वेशन के रे फर्मुला हेर 2SS केसको A र B मात्र भयो WA स्क्वायर इन्टु सिग्मा स्क्वायर प्लस WB स्क्वायर इन्टु सिग्मा B स्क्वायर प्लस 2 कोभेरिएन्स AB WA WB फिनिश दुईटा मात्र भएपछि। तर तीनवटा हुनासाथ अगाडिको पोर्सन त नो प्रब्लम ल A स्क्वायर को एउटा बन्यो B स्क्वायर को एउटा बन्यो C स्क्वायर को एउटा पनि ठिक छ।
तर त्योभन्दा पछाडि जाँदाखेरि तीनटैसँग रिलेसन सो गर्न पर्छ। एकचोटि ए र बी को कोभेरियन्स निकाल्न पर्यो, एकचोटि बी र सी को कोभेरियन्स निकाल्न पर्यो, एकचोटि ए र सी को कोभेरियन्स निकाल्न पर्यो। यो सबैको अन्डर रुट होल गरिसकेपछि बल्ल के आउँछ 3SS केसको अब के आइदिन्छ त डिफाइन गर्ने भए चाहिँ पोर्टफोलियो रिस्क आउने काम चाहिँ गर्छ। अब यहाँसम्म आउँदा याद राख हामीलाई सबै कुरा हामीले निकालिसकेका हुन्छ, दिइसकेका हुन्छ। जस्तै ई माथि एक्सपेक्टेड रेट अफ रिटर्नमा ER1 ER2 ER3 भनेर लेखेका छौँ है। यो भनेको एक्सपेक्टेड रेट अफ रिटर्न हो, माथि कसरी निकाल्ने लेखिसकेका छौँ, त्यसमा केही प्रब्लम भएन। वेटेज क्वेसनले दिएको हुन्छ। वेटेज भनेको ER1 र W1 भन्छौ भने 1 भन्ने स्टकमा कति % लगानी गर्ने हो, 1 भन्ने स्टकमा कति % लगानी गर्ने, त्यो हाम्रो के भइदियो W1 भइदियो। मानौ तिमीहरूले सेयर मार्केटमा केही एउटा पोर्टफोलियो बनाएका छौ, नोबेल बैंक र NIC एसियामा लगानी गरेका छौ, नोबेलमा 30% NIC एसियामा 70% लगानी गरेका छौ भने तिमीहरूको W नोबेल कति हुन्छ 30%, WNIC एसिया कति हुन्छ 70%। त्यो भनेको कति लगानी गरेका छौ भन्ने कुरा चाहिँ वेटेजमा हामीले के गर्छौँ सो गर्छौँ। त्यस्तै गरेर अब यहाँ आयो पोर्टफोलियो रिस्कमा आयो भने यहाँ पनि यसो हेर वेटेज क्वेसनले दिन्छ, सिग्मा ए सिग्मा बी हामीले माथि निकालिसकेका छौँ, निकाल हैन रे ल। सिग्मा ए सिग्मा बी प्रोबेबिलिटी दियो भने कसरी आउँछ, प्रोबेबिलिटी दिएन भने कसरी आउँछ भनेर चाहिँ सिग्मा ए सिग्मा बी निकालिसकेका छौँ। अब नयाँ के भइदियो त भन्दाखेरि चाहिँ कोभेरियन्स भइदियो। कोभेरियन्सको फर्मुला लेखेको छैन, तर अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ कोभेरियन्सको फर्मुला चाहिँ लेख्छौँ है, याद राखे। कोभेरियन्स बिट्विन स्टक ए एन्ड बी है। ए र बी को हो भने कसरी डिनोट गर्छ COV ब्र्याकेट अब ए बी क्यापिटल हुन्छ, ए कमा बी क्यापिटल। यसले के गर्छ डिनोट गर्ने काम चाहिँ गर्छ। अब यसको तीनटा फर्मुला छ फेरि, ओहो एउटा मात्र भयो त अन्त नि है। तीनटा फर्मुला छ। फर्स्ट इफ कोरिलेसन कोएफिशिएन्ट इज गिवन। पहिलो भनेको यदि कोरिलेसन कोएफिशिएन्ट दिएको छ भने है, के हो नि कोरिलेसन कोएफिशिएन्ट भनेको एउटा शब्द भने बल्ल याद गरौँला। इफ कोरिलेसन कोएफिशिएन्ट इज गिवन, अब त्यसलाई कसरी सो गर्ने भन्ने कुरो भयो यहाँ। अब यहाँ पक्कै छैन होला, एउटा याद छ कि छैन ढल्केको पी, मैले ल्यापटपमा पहिला खोज्दा नभेटाएको। तिमीहरूले के भन्छ रे त्यो स्ट्याटमा रो भन्न पढेको हो, रिमेम्बर? स्ट्याटको चाहिँ धेरैलाई याद हुँदो रहेछ, स्ट्याटमा रो भन्न पढेको हो। यहाँ चाहिँ अब खास त्यसलाई रो भन्न तिमीले स्ट्याटमा स्मल आर लेखेको हो, याद राख। तर त्यसलाई लेख्ने स्मल आर चाहिँ होइन है। अब बोर्ड भएको भए ठ्याक्क देखाउन मिल्थ्यो, यहाँ पनि भेटिएन कि। अब मलाई पी नै लेखेँ है, खास पी होइन है, यो अलि ढल्केको पी हो। यसलाई इटालिक बनाइदिए ढल्किन्छ कि थोरै, ल ढल्क्यो ल है, थोरै ढल्केको पी हो है। यसलाई के भन्छ कोरिलेसन कोएफिशिएन्ट भन्छ। PA AB इन्टु सिग्मा ए इन्टु सिग्मा बी। यदि कोरिलेसन कोएफिशिएन्ट दिएको छ भने रिमेम्बर, कोरिलेसन कोएफिशिएन्ट दिएको छ भने कोभेरियन्सको फर्मुला के भन्छ रो AB इन्टु सिग्मा ए सिग्मा बी भन्ने काम चाहिँ गर्छ है। किताब छ भने किताबको 189 पेजमा छ है, मेरो चाहिँ 189 मा छ। हेर त किताबमा कोरिलेसन बिट्विन रिटर्न भन्ने छ, त्यसमा चाहिँ कोभेरियन्स RA RB लेखेको छ। RA RB लेखे पनि हुन्छ, AB लेखे पनि हुन्छ है। त्यहाँ हेर त पी त पी, तर कस्तो कस्तो पी लेखेको छ है। रो AB सिग्मा ए सिग्मा बी भनेर लेखेको छ। यदि कोरिलेसन कोएफिशिएन्ट दिएको छ भने, यदि कोरिलेसन कोएफिशिएन्ट दिएको छैन भने के चेक गर्छौं, इफ प्रोबेबिलिटी डिस्ट्रिब्युसन इज गिवन है। यदि प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिएको छ भने अब यसको फर्मुला के हुन्छ
प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिएको छ भने फर्मुला समेसन ब्र्याकेट RA माइनस ERA त्यस्तै RB माइनस ERB इन्टु के गर्छौं PR गर्छौं है। यदि प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिएको छ भने याद राख फेरि कोरिलेसन कोएफिसिएन्ट दिएको छ भने फर्स्ट प्रायोरिटी त्यसैले पाउँछ। कोरिलेसन कोएफिसिएन्ट दिएको छ भने त्यही फर्स्ट प्रायोरिटी हुन्छ। कोरिलेसन कोएफिसिएन्ट छैन भने बल्ल के गर्छौं प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिएको छ कि चेक गर्छौं। प्रोबेबिलिटी डिस्ट्रिब्युसन दियो भने समेसन RA माइनस RA बार RB माइनस RB बार इन्टु के गर्छौं प्रोबेबिलिटी गर्ने काम चाहिँ गर्छौं। तर यदि प्रोबेबिलिटी डिस्ट्रिब्युसन पनि दिएन ल अब के गर्ने अहिले तरिका सोच ल। प्रोबेबिलिटी डिस्ट्रिब्युसन पनि दिएन भने फेरि के गर्छौं PR ले भाग गर्नेको ठाउँमा अब के गर्छौं डिवाइड बाइ n माइनस 1 गर्छौं। मैले त्यो अघि नै भनेको छु है यो प्रोबेबिलिटी को एउटै मात्र फर्मुला याद राख्यो भने पनि सिम्पली अर्को फर्मुला त्यतिकै याद हुन्छ हो। प्रोबेबिलिटी दिएको ठाउँमा जहिले पनि के गर्छौं प्रोबेबिलिटीले मल्टिप्लाई गर्छौं। प्रोबेबिलिटी दिएको छैन भने के गर्छौं भन्दाखेरि चाहिँ जहिले पनि n माइनस 1 ले के गर्छौं भन्दाखेरि चाहिँ भाग गर्ने काम चाहिँ गर्छौं है। यति कुरालाई के राख त भन्दाखेरि चाहिँ याद राख्ने काम चाहिँ गर। ओके ल अब यति नै छ जस्तो लाग्छ। अरु चाहिँ केही फर्मुलाहरु बेटाको फर्मुला होला त्यो उतै आउँछ। बेटा कोएफिसिएन्टको फर्मुला छ होला सायद है। बेटा कोएफिसिएन्ट अफ स्टक ए मानौ फर एक्जाम्पल ल है। बेटा कोएफिसिएन्टको फर्मुला अब निकाल्दै छौं भने डिनोट केले गर्छ यसलाई बेटा ए ले ल। बेटा ए चाहिँ क्यापिटल हुन्छ है। के हुन्छ फर्मुला याद छ बेटा कोएफिसिएन्ट अफ स्टक ए को फर्मुला है यो। बेटा ए यहाँ चाहिँ अलि त्यो झुकिन्छ कि भनेर स्मल ए लेखेको खास यसलाई क्यापिटल ए नै लेख्छ है याद राख। त्यही भएर फर्मुलाहरुमा केही त्यो के रे डिनोमिनेसनमा केही झुकिन्छौ भने बुक हेर है बुकमा क्लियरली दिएको हुन्छ। अब यसको फर्मुला हेर्छौ भने हेर चाहिँ COV कोभेरियन्स A कमा m डिवाइड बाइ सिग्मा m स्क्वायर कोभेरियन्स AM डिवाइड बाइ सिग्मा m स्क्वायर गर्यो भने के आउँछ बेटा कोएफिसिएन्ट अफ स्टक ए चाहिँ आउँछ। स्टक बी निकाल्न पर्यो भने के हुन्छ कोभेरियन्स BM डिवाइड बाइ सिग्मा m स्क्वायर। रिमेम्बर जहिले पनि डिवाइड गर्ने के लियो मार्केटले हो। मार्केटको स्ट्यान्डर्ड डेभिएसनले हामीले जहिले पनि के गर्छौं डिवाइड गर्ने काम गर्छौं फर द क्याल्कुलेसन अफ द बेटा कोएफिसिएन्ट है। बेटा कोएफिसिएन्टको क्याल्कुलेसन गर्नको लागि। ओके ल अब यति नै होला। अब 2-3 वटा फर्मुला चाहिँ बाँकी छ त्यो चाहिँ अब केमा गरौँला भने चाहिँ प्रब्लम सँगै स्टार्ट गरौँला। यम भनेको के हो सर? ह यम भनेको यम भनेको मार्केट गिभनै लेखा मार्केट भ्यालु अनि यम भनेको सिग्मा सँग आयो भने रिस्क अफ द मार्केट, रिटर्न सँग आयो भने रिटर्न अफ द मार्केट कुन सँग आउँछ है कुन सँग आउँछ भन्ने भने W1 अथवा W2 अथवा हामीले के W3 के प्रयोग गरेका छौं है। त्यो भनेको proportion invested in respective assets हो वेटेजको केसमा है। तो के बाँकी रह्यो सबै माथि लेखाइएको छ वेटेज लेखाइएको छ सिग्मा लेखाइएकै छ वेटेज मात्र बाँकी रह्यो कोभेरियन्स लेखाइसक्यो रो एबी है। अर्को आउँछ रो एबी यसलाई चाहिँ इटालिक बनाएका छौं है। इटालिक भनेको थोरै ढल्केकै हुन्छ है। यो रो एबी भनेको कोरिलेसन कोएफिसिएन्ट बिट्विन स्टक ए एन्ड
स्टक ए र बी को बिचमा कोरिलेसन छ भने त्यो कोरिलेसनलाई हामीले केले डिनोट गर्छौँ, रो एबी ले के गर्छौँ, डिनोट गर्ने काम चाहिँ गर्छौँ। अर्को तिमीले सोधेको सिग्मा एम हो, सिग्मा एम भनेको स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट। मार्केटको के हो त डिफाइन गर्ने भए चाहिँ स्ट्यान्डर्ड डेभिएसन हामीले के डिफाइन गर्छौँ, सिग्मा एम को केसमा डिफाइन चाहिँ गर्छौँ। आरएम आयो भने रिटर्न अफ द मार्केट हो, एमले के जनाउँछ, मार्केटले जनाउँछ। अब केसँग आएको छ त्यही अनुसार हामीले के गर्छौँ भन्दा चाहिँ लेख्ने काम चाहिँ गर्छौँ। ओके ओके ल, फर्मुला यति नै छ। आई होप के फर्मुला चाहिँ छुटेकै छन्, त्यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ अब एकर्डिङ टु द प्रब्लम अगाडि बढ्दै जाँदा चाहिँ लेख्दै जान्छौँ है। हिसाब त छैन है खासै, के हो र ए हिसाब त दिएर हुन्छ त खासै, जम्मा 19 वटा छ। हुन त एउटा हिसाब गर्न टाइम लाग्छ, के भन्ने 19 वटा एउटै हिसाबले सबै सोध्छ होला हौ। यो स्ट्यान्डर्ड डेभिएसन, मिन, कोभेरिएन्स, कोएफिसिएन्ट अफ भेरिएन्स सबै सोधे हुन्छ। क्याल्कुलेसन गर्न टाइम चाहिँ लाग्छ है, त्यो रेल तिमीले होमवर्क चाहिँ कडा तरिकाले गर्नु पर्यो। हुन्छ ल, टुमोरो विल स्टार्ट दि 4.1। भोलि चाहिँ हामीले के गर्छौँ, 4.1 सुरु गर्छौँ है, भोलि बेलुका।